दर्शकबिन्द, नेपालको राजनीतिमा एउटा नयाँ तरङ्ग फेरि सुरु भएको छ। नेपालमा लोकतन्त्र जारी भएको अथवा घोषणा भएको 14 वर्ष आज पुरा भयो, वैशाख 11, र आजकै दिन यति विशेष बन्यो नेपालको राजनीतिको लागि कि नेपाली राजनीतिक दलहरूको गठन र जुन दलहरूको आफ्नो स्वार्थ पूर्तिका हिसाबले पनि जुन खालको खेल खेलिएको छ, यो बिचमा आज एउटा सुखद समाचार पनि आयो भनौँ। समाजवादी पार्टी र राजपा बीचको पार्टी एकता भएको छ। राजनीतिक स्वार्थ उद्देश्यहरू आआफ्नै थिए, यद्यपि यति बेला कतिपयको लागि बाध्यता र कतिपयको लागि अवसर बनेर उथलपुथलताको बीचमा, सङ्घर्षको बीचमा एउटा नयाँ राजनीतिक दल, एउटा शक्तिको उदय भएको छ। राजपा र समाजवादी पार्टीको एकताले नयाँ पार्टी जन्म भएको छ, जनता समाजवादी पार्टी। र यो पार्टी नेपालको राजनीतिक प्रभावका हिसाबले अथवा आफ्नो दायराको अस्तित्वको हिसाबले यो पार्टी एउटा नयाँ पार्टीको उदयको रूपमा, नयाँ शक्तिको रूपमा उदय पनि भएको छ। र आजै मात्र यो नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पुगेको छ। बिहान 11:16 दल दर्ताको लागि, यी दुई दल एकीकृत भएको सहमतिपछि दल दर्ताको लागि निर्वाचन आयोग गयो र निर्वाचन आयोग गइसकेपछि दर्ता गरिएको छ। दर्ता नम्बर रहेको छ 1388। यो लक्की नम्बर बनेको छ समाजवादी पार्टी र राजपाको एकतापछि बनेको जनता समाजवादी पार्टीको लागि। र यो सहमति पत्र हो गए राति 11 बजेको आसपासमा भएको सहमति, जो दुईवटा दल एकताका लागि, राष्ट्रिय जनता पार्टी र त्यसै गरेर समाजवादी पार्टी बीचको एकता हुनुभन्दा अगाडि गरिएको गम्भीर गृह कार्य, महत्त्वपूर्ण गृह कार्यको तस्विर पनि हो। र 11 बजे भएको त्यो निर्णय, त्यो सहमति रातारात एउटा नयाँ पार्टीको जन्मको रूपमा उदय भयो। र आज बिहानै कार्यालय समय खोल्ने बित्तिकै निर्वाचन आयोगमा गएर यी दुई दलले आफूहरू एक भएको भनेर दल दर्ताको लागि निवेदन दियो र त्यो निवेदन दर्ता भएको छ। दर्ता नम्बर भएको छ दर्शकबिन 1388 अथवा 1388। यो नयाँ जन्म भएको पार्टीको लागि लक्की नम्बर हो भन्दा फरक नपर्ला। र यो नम्बरको सहित दल दर्ताको लागि निवेदन दिन पुगेका नेताहरू फर्किएका छन् र यो दल दर्तालाई अब निर्वाचन आयोगले कार्यान्वयन तहमा लैजान्छ। प्रक्रियाको रूपमा यो पसिसकेको छ। दल दर्ता भइसकेपछि अब निर्वाचन आयोगले बढीमा 45 दिनभित्रमा नयाँ दल दर्ता भएको प्रमाणपत्र दिनेछ र त्यसपछि यो दल दर्ता भएको आधिकारिक रहनेछ। यद्यपि अहिले नै दल दर्ता भयो भनेर व्याख्या गर्नु उपयुक्त हुने छैन, किनकि दल दर्ता गर्नको लागि आज निवेदन मात्रै दिएको हो र यो निवेदन उपर अब निर्वाचन आयोगले गर्नुपर्ने आफ्नो बाँकी कामहरू छ, त्यो गर्नेछ नै। र दल दर्ताको लागि पार्टी फुटेर गएको थियो भने त्यसमा अनेक खालको झमेलाहरू आउन सक्थ्यो, त्यसमा प्रतिशत नपुगेको आधारमा अथवा सङ्ख्या नपुगेको आधारमा अथवा केन्द्रीय समितिको बैठक नबसेको आधारमा विभिन्न खालका बुदाहरू त्यहाँ रहन सक्थ्यो खड्कोको रूपमा। तर यति बेला यो दल एकता भएको दलको रूपमा अगाडि गएको छ र दुइटै राष्ट्रिय दल हो। राष्ट्रिय दल एकताबद्ध हुँदाखेरि सङ्घीय संसदमा समेत यसको भूमिका अब प्रभावकारी हुनेछ, अथवा सत्ताको जोड घटाउमा अब नवगठित पार्टी जनता समाजवादी पार्टीको भूमिका उल्लेखनीय हुनेछ। यो परिस्थिति कसरी आयो हामी सबैलाई जो कोहीलाई थाहा भएकै विषय हो कि केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको एकल प्रयासमै भन्दा फरक नपर्ला, किनभने मन्त्री परिषदमा रहेका अरू थुप्रै सदस्यहरूको असहमति बिनै अध्यादेश जारी गर्ने निर्णय भयो। दुईवटा अध्यादेश, एउटा दल विभाजन सम्बन्धी अध्यादेश र अर्को संवैधानिक यससँग सम्बन्ध रहेको अर्को अध्यादेश, दुईवटै अध्यादेश प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा, उहाँको बढी चाहनामा मन्त्री परिषदबाट यसलाई निर्णय गरियो र यो निर्णयलाई अध्यादेशको रूपमा सोही दिन केही घन्टा पनि नबितिकन राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शीतल निवासबाट यो अध्यादेश पारित भएको जानकारी गराइयो। र यो अध्यादेश आइसकेपछि जो पार्टी फुटाउनका लागि दलभित्र संसदीय दलमा होस् अथवा केन्द्रीय कमिटीमा 40% पुर्याएर दल विभाजन गर्न सक्ने गरेर जुन सरलीकरण व्यवस्था गरियो अथवा जुन सहज को वातावरण बनाइयो र यसलाई विकल्पको रूपमा प्रस्तुत गर्ने वातावरण बनाइयो र त्यसपछि पार्टीभित्र, सत्ताभित्र रहेको अथवा नेपाल कम्युनिस्ट पार्टीभित्र नै फुटको राजनीति अब सुरु हुने हो कि सत्तालाई त्यसले धक्का देला कि भन्ने ठुलो अड्कलबाजी र एउटा तरङ्ग सुरु भएको थियो। र त्यो तरङ्ग सुरु हुँदै गर्दाखेरि नेकपा
भित्रैका कतिपय शीर्ष नेताहरूको पनि यसमा भूमिका हुन सक्छ, भूमिका छैन भन्न सकिन्न। यद्यपि यो भूमिकाको बीचमा नयाँ एउटा दल आज गठन भएको छ अथवा नयाँ दल नयाँ शक्तिको रूपमा उदय भएको छ र केही बेर अगाडि मात्रै निर्वाचन आयोगमा यसको दल दर्ता भएको छ र यसपछि अर्को एउटा पाटो छ जो महत्त्वपूर्ण र कौतूहलपूर्ण पाटो रहेको छ कि यो तत्कालीन समाजवादी पार्टीका नेता उपाध्यक्ष समेत रहेकी एकजना पूर्व मन्त्री समेत रहेकी एकजना नेत्री रेणुका यादवको नेतृत्वमा सातजना सांसद सहितको एउटा टोली पार्टी फुटाएर जाने निर्णय भएको हिजै निर्णय भएको थियो र यो निर्णय सँगसँगै फेरि एउटा नयाँ तरङ्ग सुरु भएको थियो। यद्यपि यो दल जो सातजना पार्टी फुटाएर जाने निर्णय भएको थियो यो समूह निर्वाचन आयोग पुग्नुभन्दा अगाडि नै दुईवटा दलहरू बिच एकता भएपछि अब यो प्रयास पनि निरर्थक रहने जस्तो देखिएको छ र यसबिचमा आज दिनभरिको राजनीतिक परिदृश्य घटनाक्रम कसरी विकास हुन्छ एउटा कौतूहलता सिर्जना भएको छ। देश विश्व कोरोनाको महामारीबाट गुज्रिराखेको छ, कतिपय अवस्थामा कतिपय ठाउँहरूमा भोकमरी सुरु भएको छ, कतिपय अवस्थामा कोरोनाको सङ्क्रमण हुने डर छ, चिन्ता छ, लकडाउनमा छ देश, सङ्कटको अवस्थामा छ, सङ्कटकाल घोषणा भएको छैन यद्यपि देश सङ्कटको अवस्थामा छ, रोगको सङ्कटको अवस्थामा छ र त्यही सङ्कटमा रहेको समयलाई दलहरूले आफ्नो अधिकारको दुरुपयोग गरेर शक्तिको दुरुपयोग गरेर सरकारले नै भनौँ सरकारले नै भन्दा फरक नपर्ला सरकारका एउटा शक्तिशाली कार्यकारी पदमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली जुन निर्णय भएको छ त्यसपछि विकास भएको घटनाक्रमहरू हो तत्त अवस्थामा निर्माण भएका विकास भएका घटनाक्रमहरूले एउटा नयाँ तरङ्ग सिर्जना गरेको छ र कोरोनाको सङ्क्रमण जोखिम र त्यसलाई व्यवस्थापन गर्नुपर्ने निदान गर्नुपर्ने अरू थुप्रै कामहरू छ यो काममा यति बेला लठपत्र अवस्थामा पर्ने जस्तो देखिएको छ र सङ्क्रमण झन् फैलिने हो कि भन्ने चिन्ता भएको छ। यसको नीति निर्माण तहमा व्यवस्थापन तहमा दलका प्रतिनिधिहरू जनप्रतिनिधिहरू त्यसै गरी सरकारमा रहेका सरकारको उच्च पदमा आसीन दलका शीर्षस्थ नेताहरू जो मन्त्री लगायतका विभिन्न पदमा रहेर काम गरिरहेका छन् उनीहरूको भूमिका त्यसतर्फ हुनुपर्ने हो तर यति बेला चाहेर नचाहेर यो सत्ताको जोड घटाउ र पार्टी फुटाउने जुटाउने तर्फ केन्द्रित भएको छ। नेपालीमा एउटा पुरानो उखान छ दर्शकवृन्द, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर, यो उखान यति बेला सत्य साबित भएको छ र यथार्थमा देखिएको छ दलहरूले यसलाई चाहिँ यो उदाहरणमुखी काम गरिरहेको छ। यो एउटा दुःखद पनि हो र सुखद पक्ष एउटा सानो सुखद पक्ष चाहिँ के हो भने लोकतन्त्र दिवसकै दिन एउटा दुईवटा फरक एउटै राजनीतिक क्षेत्रभित्र रहेका दुईवटा दलहरू जो थियो यो दल अब एक भएको छ र राष्ट्रिय दलको रूपमा पनि एउटा बलियो दरिलो सङ्गठनको रूपमा दलको रूपमा उभिएको छ। यस परिवेशमा हामी आज प्रस्तुत भइरहेका छौँ, यो विशेष प्रस्तुति पनि हो। निर्वाचन आयोगमा दल दर्ता गरिसकेपछिको अवस्था र त्यहाँ रहेका विभिन्न दलका नेताहरू विशेष गरी राष्ट्रिय जनता पार्टीका नेता र त्यसै गरी समाजवादी पार्टीका नेता दुई पार्टीका शीर्षस्थ नेताहरू दल दर्ताका लागि त्यहाँ पुगेका थिए निर्वाचन आयोगमा। त्यसपछि प्रेससँग पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रियाहरू पनि दिएका छन्। यसले अब राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ, यसले राष्ट्रिय राजनीतिमा के कस्तो प्रभाव पार्छ यो विषयमा बोलेका छन्। अब हामी नेताहरूले के भने त्यसतर्फ केन्द्रित हुन्छौँ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण भई एकीकृत भई जनता समाजवादी पार्टीको गठन भएको छ त्यसैको जानकारी निर्वाचन ओलीजी तपाईँहरूको असन्तुष्ट व्यक्तिहरू आउनु भएन नि त्यसमा चाहिँ के होइन ओलीजी राम्रो राम्रो सपना देख्नुहुन्छ क्या फुटाउने जो हुन्छ जुटाउने मिलाउने देश बनाउने सपना देख्नुहुन्छ। इस्तियाक राई र रेणु यादवहरू किन आउनु भएन, उहाँहरू असन्तुष्ट भनिएको थियो खास उहाँहरू अहिले काममा हुनुहुन्छ के कता हुनुहुन्छ अलिकति पार्टीमै हुनुहुन्छ अहिले पार्टीकै अरू काममा हुनुहुन्छ सबैजना आएर यहाँ जुलुस निकाल्नु पर्ने जरुरत छैन तर उहाँहरू असन्तुष्ट भनेकैलाई नल्याउँदा अलिकति होइन अब उहाँहरूको असन्तुष्टि नै छैन उहाँहरूको बिगत पनि आइसक्यो तपाईँहरूको एउटा कुरा नि यो हल्ला त छ भन्नुभयो भने त्यो हल्लै छ हल्ला मात्रै छ अन्त चाहिँ अहिले नआएको चाहिँ जस्तो तपाईँहरूको पदाधिकारी किन टुङ्गिएन त्यसमा चाहिँ बाँडफाँडका कुराहरू पनि त्यति क्लियरली आएन भन्ने कुराहरू चाँडै टुङ्गेर यहाँहरूको समक्ष आउँछ हस् त धन्यवाद।
भर्खरै बोल्नु भएको छ उपेन्द्र यादव, जो केही समय अगाडि मात्रै पनि सरकारको एउटा उपप्रधान तथा स्वास्थ्य मन्त्रीको रूपमा रहनु भएको थियो। उहाँ समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष भनौँ। अब त नयाँ दल गठन भइसकेको छ, यसपछि आउने अरू थुप्रै यसपछि गर्नुपर्ने प्रक्रियागत कामहरू त थुप्रै छँदै नै छ। यद्यपि उहाँ अब जनता समाजवादी पार्टीको नेता हुनुभएको छ, अब त्यसमा पदीय जिम्मेवारी के कस्तो रहन्छ, अब कुन को नेता कुन भूमिकामा रहने भन्ने विषयमा अब हामीले यो विषयमा अब दलहरूले के निर्णय गर्दै जान्छन् त्यो विषयमा हामीले हेर्नुपर्ने हुन्छ नै। यति बेला भर्खरै एउटा नयाँ जानकारी प्राप्त भएको छ दर्शकवृन्द, यति बेला शीतल निवास राष्ट्रपति कार्यालयतर्फ ध्यान आकर्षित भएको छ सबैको। राष्ट्रपति विद्यादेवी भण्डारीले आजै अध्यादेश फिर्ता लिने जानकारी प्राप्त भएको छ, र आफैले जारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीले आज अध्यादेश खारेज गर्ने सम्भावना देखिएको छ, सम्भावनाको कुरा आएको छ। यो जानकारी यहाँले हाम्रो यो फ्ल्यास न्युजको रूपमा यहाँले त्यो हेर्न पनि सक्नुहुनेछ। चौतर्फी आलोचना भयो यो अध्यादेशको सम्बन्धमा, र चौतर्फी आलोचना भइसकेपछि आलोचना मात्रै भएन, राजनीतिक दलहरूको बीचमा जुन खालको शक्ति सन्तुलनमै उथलपुथल आउने अवस्था आयो। यसपछि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँनिर अलिकति चलाकी गर्नु भयो हुन लागेको जस्तो देखिएको छ यो समाचारलाई हेर्ने हो भने दर्शकबिन, जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा नयाँ पाइला चाल्नुभएको थियो, नयाँ कदम चाल्ने प्रयास गर्नुभएको थियो, त्योभन्दा अगाडि नै साना दलहरू एकता भएर उहाँको जुन नयाँ कदम चाल्ने जुन एउटा उद्देश्य थियो अध्यादेश सहित, त्यो अध्यादेशमा ठेस लागेपछि अब उहाँले यो अध्यादेश नै फिर्ता लिने वातावरण बनाउनतर्फ पो वातावरण उन्मुख भएको हो कि भन्ने देखिएको छ। आज राति मात्रै जनता पार्टीका राष्ट्रिय जनता पार्टीका नेताहरूलाई बन्धक बनाएर एउटा होटलमा बन्धक बनाएर राख्ने प्रयास भयो। र त्यसपछिको परिस्थिति यसरी विकास भइराखेको छ, राजनीतिक घटनाक्रम यसरी विकास हुँदैछ। रोगको संक्रमण आफ्नो ठाउँमा छ, रोगको संक्रमणले एउटा संशय सिर्जना गरेको छ, यसले सामाजिक आर्थिक राजनीतिकदेखि लिएर व्यक्तिका सामान्य जीवनमा समेत गाँस बाँसमा समेत यसले असर पारिराखेको छ, एउटा प्रभाव छ। यद्यपि राष्ट्रिय राजनीति भनेको फेरि राष्ट्रिय राजनीति नै हो, किनकि राष्ट्रिय राजनीतिले नै सबै कुरालाई निर्देशित गर्ने भएको कारणले गर्दाखेरि यसमा केही उथलपुथल आउने बित्तिकै त्यसले समग्र क्षेत्रमा सबै हाँगाहरूमा सबै शाखाहरूमा यसको प्रत्यक्ष असर पर्दछ, र यो विषयलाई हामीले उठाइरहेका छौँ। अब दुईवटा दल एकता भएर निर्वाचन आयोगमा दल दर्तामा गइसकेपछि अब दल दर्ताको बाँकी प्रक्रियाहरू के हुन्छ, अथवा निर्वाचन आयोगले यसलाई प्रमाणीकरण गर्नुपर्छ, निर्वाचन आयोगले फेरि एउटा प्रमाणपत्र दल दर्ता भयो, अब यो नवगठित दलले मान्यता पायो भनेर जुन सर्टिफिकेट एउटा प्रमाणपत्र दिनुपर्ने हो, त्यो प्रमाणपत्र चाहिँ कहिलेसम्म जारी हुन्छ, 45 दिनसम्म कानुनी प्रक्रिया हेर्ने हो भने, कानुनी अक्षरहरू हेर्ने हो भने, व्याख्या गर्ने हो भने, बुझ्ने हो भने 45 दिनसम्म निर्वाचन आयोगलाई यस सम्बन्धमा अध्ययन गर्ने र यसमा चाहिँ रुजु गर्ने कामहरू उसले गर्न पाउँछ। र यस अवधिमा अब यसलाई त्यति नै लामो समय लाग्ला या ढिलो चाँडो के होला, यी लगायतका समग्र विषयमा निर्वाचन आयोगका सहसचिव राजकुमार श्रेष्ठले हामीसँग केही सूचनाहरू दिनुभएको छ, अब हामी यो तपाईँलाई देखाउँछौँ। सबभन्दा पहिला आज चाहिँ एउटा आयोगलाई दुईवटा दलहरू बिच एकीकरण गर्ने सहमति भएको जानकारी चाहिँ आयोगलाई गराएको छ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी दुईवटा पार्टीहरूको बिचमा पार्टी एकीकरण गर्ने उहाँहरूको बिचमा चाहिँ सहमति भएको र त्यो सहमतिको पत्र सहितको जानकारी आयोगलाई चाहिँ पेस भएको अवस्था छ। दुईवटा पार्टी बिचमा एकीकरण भएको निर्णय आयोगले गर्छ र त्यो एकीकरणको निर्णय गर्नका निम्ति राजनीतिक दल सम्बन्धी ऐन 2073 10 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 8 दलहरू बिच एकीकरण वा गाविदा के कस्तो कागजातहरू पेस गर्नुपर्ने भन्ने त्यहाँ उल्लेख गरिएको छ। त्यस्ता कागजातहरू 45 दिनभित्र उहाँहरूको सहमति भएको दुईवटा दलबिचको
एकीकरण गर्ने सहमति भएको 45 दिनभित्र आयमा पेश गरिसक्नुपर्छ र त्यो सहमति अनुसारको त्यहाँ तोकिएका कागजातहरू पेश गरिसकेपछि आयोगले त्यो पेश गरेको कागजातहरूमा आवश्यक जाँचबुझ गर्छ र जाँचबुझ गर्दा कुनै नपुग कागजातहरूमा थप बुझ्नुपर्ने भएमा उहाँहरूसँग अझ बुझ्छ र त्यसपछि आयोगमा सचिवालयले आयोगमा दल एकीकरणका लागि प्रस्ताव पेश गर्छ र आयोगले एकीकरण गर्ने निर्णय गरेपछि मात्रै दल एकीकरण हुन्छ। आज चाहिँ उहाँहरूको दल एकीकरणको निर्णय अथवा दल एकीकरण भएको दर्ता होइन कि दुईवटा दलहरू बिच चाहिँ एकीकरण गर्ने सहमति भएको जानकारी चाहिँ आयोगलाई आज प्राप्त भएको छ र त्यही जानकारीको पत्र आयोगमा दर्ता भएको अवस्था हो। जस्तो 1388 भनेर भन्नुभएको छ त्यो चाहिँ के नियोजन दर्ता गरेको दर्ता नम्बर हो। हाम्रो चाहिँ आर्थिक वर्षमा दर्ता नम्बर 1 सुरु भएर अब अहिले 1388 चाहिँ उहाँहरूको पत्र दर्ता भयो। त्यसपछि अर्को आयो भने 79 होला, हिजोको 87 थियो, त्यो चाहिँ क्रम हो। हिजो पनि दर्ता भएको थियो, दलको कुरा होइन, हाम्रो चिठी चाहिँ सामान्य चिठीहरू पनि दर्ता हुन्छन् होइन, विशेष चिठीहरू पनि दर्ता हुन्छन्, त्यो दर्ताको क्रम। हिजो अनलाइनबाट जुन अनलाइनबाट पनि दल दर्ताको लागि निवेदन आएको थियो भनेर त्यो चाहिँ अहिलेसम्म हामीलाई जानकारी छैन। अनलाइन चाहिँ हिजोको मितिमा कुनै पनि ऊ आएको छैन, केही छैन। मैले चाहिँ यहाँ हेर्न पनि लगाएँ मेरो सम्बन्धित शाखाको साथीहरूलाई, उहाँहरूले कुनै नआएको जानकारी मलाई गराउनु भएको छ, म आफैले हेरिसकेको छैन र त्यस्तो जानकारी छैन। जस्तो उहाँहरूले एकीकरण भएको जानकारी गराउनु भयो नि, त्यसको लागि केन्द्रीय समिति दुई पार्टीको केन्द्रीय समिति बैठक बस्नु पर्छ कि पर्दैन अथवा यसो छ? त्यो चाहिँ मैले अघि यहाँलाई भने नि ऐनको दफा 10 र नियमावलीको नियम 8 प्रष्ट लेखा छ, साबिकका दलको साबिकको केन्द्रीय समितिले एकीकरण गर्ने भनेर निर्णय गरेको हुनुपर्छ। एकीकरण हुनका लागि दुईवटाको एकीकरणको निर्णय एक ठाउँमा जुटिसकेपछि नयाँ कार्य समितिले पनि एकीकरण गर्ने भन्ने खालको चाहिँ निर्णय गर्नु पऱ्यो। त्यसपछि गएर नयाँ कार्य समितिले चाहिँ दल दर्ता चाहिँ हामी एकीकरण गरेर दर्ता गर्ने भनेर छुट्टै निर्णय चाहियो। त्यसपछि गएर त्यो दलको चाहिँ विधान, एकीकरण भएपछिको विधान कस्तो बन्छ, नियमहरू के हो, घोषणा पत्र के हो, त्यो चाहियो। कार्य समितिहरूको चाहिँ नागरिकता सहितको उहाँहरूले आफ्नो शनाखत गर्नुपर्ने हुन्छ होइन। त्यसपछि गएर चाहिँ अब कसैलाई अधिकार दिएको छ भने त्यो अधिकार पत्र सहित आउनुपर्छ लगायतका कागजातहरू पेस गरेपछि मात्रै आयोगले एकीकरणको निर्णय गर्छ। मैले अघि नै पनि भने यो भनेको चाहिँ उहाँहरूले दुईवटा दलबिच हामी एकीकरणको कुरा गर्नेमा चाहिँ हाम्रो सहमति भएको छ भनेर आयोगलाई जानकारी गराउनु भएको छ, त्यति मात्रै। नेपालको राष्ट्रिय राजनीतिमा यो सुखद खबर हो, हामीले अघिदेखि जोड्यौँ लोकतन्त्र कुनै सानो कष्टले प्राप्त भएको व्यवस्था होइन र यो व्यवस्था प्राप्त भएको आज 14 बित्यो। 14 वर्षको बिचमा धेरै राजनीतिक उथलपुथलताको बिचमा संविधान जारी भयो र त्यो संविधान अनुसार अहिले जुन व्यवस्थामा हामी हिँडिरहेका छौँ यो व्यवस्थामाथि नै फेरि अर्को धक्का प्रहार हुने गरेर अध्यादेश जारी भएको थियो र यसको चौतर्फी रूपमा राष्ट्रिय रूपमा होस् अथवा हरेक दिशामा हरेक कोणबाट यसको आलोचना भइरहेको थियो र यो आलोचना हुँदै गर्दाखेरि एउटा फेरि नयाँ पार्टीको जन्म भएको छ, उदय भएको छ, एकीकृत बनेको छ राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी। नाम राखिएको छ जनता समाजवादी पार्टी, वा कस्तो राम्रो नाम छ। अब यो पार्टी नफुटुन् र जुट्दै जाउन्, फुटाउने कुटिलताको बिचमा जुट्दै जानुको एउटा मजा अथवा त्यसको अनुभव पनि राम्रै हुन्छ, हुँदो रहेछ, अब धेरैले यसको अनुभव पनि गर्न थालेका छन् र अर्को सुखद खबर पनि आउनेवाला जस्तो देखिएको छ दर्शकबिन, कि प्रधानमन्त्री केपी शर्मा ओली आफैले जारी गरेको 2 अध्यादेश अब फिर्ता लिने मनस्थितिमा पुग्नु भएको जस्तो देखिएको छ। आफ्नो यो एउटा कुटिल प्रयासलाई विफल हुने मार्गमा अगाडि बढिसकेपछि उहाँ अब पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बैठक गरेर यो अध्यादेश फिर्ता लिने निर्णयमा पुग्ने हो कि जस्तो देखिएको छ। सूचनाहरू त्यस्तो प्रकृतिको आइरहेको छ र सम्भावना त्यसतर्फ उन्मुख भइरहेको छ र यो भयो भने यो अर्को सुखद खबर पनि हो र यदि यसो नहुँदै गर्दाखेरि केपी शर्मा ओलीले जुन खालको एउटा अस्त्र प्रयोग गर्नुभएको थियो त्यो अस्त्रले काम नगरेपछि आफैलाई त्यसको ब्याकफायर आउने सम्भावना देखियो, प्रतिउत्पादक हुने जस्तो देखियो, आफ्नै खुट्टामा बन्चर हान्न लागेको चाहिँ देखियो, त्यसकारण उहाँ अब फेरि ब्याक हुने हो कि जस्तो देखिएको छ। यदि हुनुभयो भने त्यो राम्रो हो राष्ट्रिय राजनीतिको लागि र लोकतान्त्रिक व्यवस्थाको लागि पनि। यति बेला जो पार्टी फुटाएर समाजवादी पार्टीबाट अलग हुने र दल दर्ता गरेर सम्भवतः सत्ता घटक दलसँग निकट हुने प्रयास हुन सक्थ्यो होला,
रेणु यादव जो समाजवादी पार्टीको नेता हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा सातजना भनिएको छ, सातजना नेताहरू जाने तयारीमा हुनुहुन्थ्यो र त्यो तयारीलाई रोक्नको लागि फेरि समाजवादी पार्टीकै शीर्षस्थ नेताहरू रेणु यादवको घरमा केही घन्टा अगाडि पुग्नु भएको छ र त्यहाँ सम्भवतः फकाउनका लागि, सम्झाउनका लागि र वर्तमान राजनीतिक रणनीतिहरूको बारेमा, यथार्थ बारेमा जानकारी गराउनका लागि हुनसक्छ। डाक्टर बाबुराम भट्टराई सहितका नेताहरू रेणु यादवको घरमा पुग्नु भएको खबर प्राप्त भएको छ र केही घन्टादेखि त्यो बैठक जारी छ, अहिले पनि सकिएको छैन। त्यो विषयमा जानकारी दिनका लागि रेणु यादवको निजी निवास शान्तिनगरको आसपासमा घर अगाडि हामीसँग सहकर्मी ध्रुव रिजाल हुनुहुन्छ, प्रत्यक्ष रूपमा टेलिफोनमा हामीसँग जोडिँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। ध्रुवजी, तपाईँ त्यहाँ हुनुहुन्छ, के छ त्यहाँको वातावरण भनिदिनुहोस्। म अहिले समाजवादी पार्टीका उपाध्यक्ष रेणु यादवको डेरामा घरमा छु, यहाँ जुन यो शान्तिनगरमा छ, यहाँनिर चाहिँ बिहान नौ दस बजेदेखि नै पार्टीका शीर्ष नेताहरू रेणु यादवलाई सम्झाउनका लागि भनेर यहाँ प्रवेश गर्नुभएको छ। बाहिरबाट ढोका गेट बन्द गरिएको छ, बाहिरी मान्छेहरूलाई प्रवेश गर्न दिइएको छैन। त्यसपछि डाक्टर बाबुराम भट्टराई स्वयं 10 बजे रेणु यादवको निवासमा प्रवेश गर्नुभएको थियो। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउत, त्यसपछि राजेन्द्र श्रेष्ठ लगायत नेताहरू रेणु यादवको घरभित्र उहाँहरू बैठकमा हुनुहुन्छ। अब सम्भवतः बाहिर राजेन्द्र श्रेष्ठले दिनुभएको जानकारी अनुसार चाहिँ सामान्य पार्टीगत कुराकानीका लागि यो सामान्य औपचारिक होइन अनौपचारिक भेटघाट भइरहेको हुन्छ, त्यसैको निरन्तरता मात्रै हो भन्नुभएको छ। तर पार्टीको उपाध्यक्ष कहाँ, पार्टीको अध्यक्ष नै जाने भन्ने कुरो चाहिँ सामान्य अवस्था होइन। यो चाहिँ वास्तवमा भन्ने हो भने रेणु यादवलाई फकाउनका लागि उहाँहरू प्रवेश गर्नुभएको, उहाँहरूको कुराकानी भइरहेको भन्ने कुरा हामीले बाहिरबाट बुझेका छौँ, तर उहाँहरू बाहिर निस्किनु भएको छैन। राजेन्द्र श्रेष्ठले यो विषयमा खासै केही पनि विषय होइन, साधारण विषयहरू मात्रै हो भनेर उहाँहरूले कुरा टार्नु भएको छ। तर पनि यहाँ कोसिस चाहिँ के भइरहेको छ भने सङ्घीय समाजवादी पार्टीबाट उहाँहरूको 17 जनाको सांसदहरू हुनुहुन्छ, अहिलेको अध्यादेश कायम रहने हो भने अथवा अध्यादेश फिर्ता सरकारले नलिए सम्मानका लागि 7 जना भयो भने 40% पुरा हुन्छ। 7 जना मान्छे सांसदहरू लिएर रेणु यादवको नेतृत्वमा नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभएको थियो। त्यो हिसाबले पनि यो पार्टी नफुटोस् भन्नका लागि चाहिँ सङ्घीय समाजवादी पार्टीका हरेक नेता कार्यकर्ताहरू अहिले यी असन्तुष्ट भनिएका सांसदहरूको घर डेरा उहाँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पुगेर कन्भिन्स गर्ने एक खालको अनवरत प्रयास चाहिँ जारी छ। विक्रमजी, ध्रुवजी, हामी दृश्यमा देख्न सक्छौँ गाडीहरूको लस्कर छ, शीर्षस्थ नेताहरू सबै त्यहाँ हुनुहुन्छ, यहाँले जानकारी गराउनु भयो। कुन कुन नेताभित्र हुनुहुन्छ र कुन कुन नेता बाहिरिनु भयो त्यहाँबाट? अब बाहिर हामीले गाडी गर्दाखेरि 7-8 वटा गाडी छन्, तर हामीले देखेको हामीले बुझेसम्म चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, भर्खरै निस्किनु भयो उहाँ चाहिँ, त्यसपछि लालबाबु राउत हुनुहुन्छ र अरू केही पार्टीका केन्द्रीय नेताहरू हुनुहुन्छ होला, उहाँहरू हामीले देख्न सकेका छैनौँ। बाहिर चाहिँ अब बाहिर पनि फरक फरक समयमा आउनुभएका अरू पिएसओमा अथवा पार्टीका अरू कार्यकर्ताहरू हुनुहुन्छ। अब यो 3 वटा दृश्य सँगसँगै देखिएको छ, एउटा निर्वाचन आयोगमा गएर दल दर्ताको लागि निवेदन दिइसकेको छ, दल दर्ता नम्बर 1388 यो लकी नम्बर पनि बन्न सक्छ अब नवगठित पार्टीको लागि, र शीर्षस्थ केही नेताहरू बाबुराम भट्टराई सहितको नेताहरू रेणु यादवको घरमा यति बेला छलफलको लागि हुनुहुन्छ, सिधै भन्दाखेरि त्यहाँ उहाँहरू फकाउने लाइनमा हुनुहुन्छ। यो एउटा 2 दृश्य र अर्को दृश्य बालुवाटारमा एउटा नयाँ चिज फेरि पाक्दैछ, स्रोत सूचनाले यो भन्छ कि अब अध्यादेश फिर्ता लिने मुडमा प्रधानमन्त्री केपी शर्मा ओली पुग्न लाग्नु भएको छ। 2 अध्यक्ष बिचको छलफलपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आजै अध्यादेश फिर्ता लिन लगाउनका लागि त्यो वातावरण बनाउने भन्ने सम्मको जानकारी आएको छ। यसरी 3 परिदृश्य हेर्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली अब आफैलाई ब्याकफायर हुने भएपछि, आफ्नो निर्णय आफैको लागि प्रतिउत्पादक हुने भएपछि, अब यो रणनीतिबाट, अब यो राजनीतिक उथलपुथलताबाट फेरि पहिलाकै अवस्थामा आउने हो कि जस्तो देखियो, होइन? यो भन्न सक्छ, अनुमान लगाउनु यस्तो छ, यस्तो यदि यो कुराहरू चाहिँ अब ठ्याक्कै हामीसँग यसको ठ्याक्कै जवाब त हुँदैन, तर यदि हामीले वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेचर यदि हामीले विश्लेषण गर्ने हो भने चाहिँ त्यस्तो नहुनुपर्ने हो, किनभने प्रधानमन्त्री केपी शर्मा ओली आफू जे ठान्नुहुन्छ, जे सोच्नुहुन्छ त्यो गरेरै छोड्नुहुन्छ, उहाँको नेचर त्यो छ। उहाँले जसका लागि लक्षित गरेर अध्यादेश ल्याउनु भएको थियो ती 2 राजनीतिक दल, विशेष गरी राजपा र सङ्घीय समाजवादीलाई टुक्रा पार्ने भन्ने अहिले त स्पष्ट नियत देखियो। अहिले मानिसहरूले धेरैले नेकपा नै टुक्राउने योजनाका साथ यो विषय आयो कि भन्ने लागेको थियो, तर वास्तवमा त्यस्तो नभएर
यो तराईका दुई राजनीतिक शक्तिमध्ये कुनै शक्तिलाई सरकारमा सामेल गराउने उहाँको चाहना थियो। राजातालाई उहाँले त्यो प्रयास गर्नु पनि भयो, तर राजाताका नेताहरूले चाहिँ रेशम चौधरीको अर्को थापेर सरकारमा आउन नमानेपछि उहाँले यो अध्यादेशको तुरुप फाल्नुभयो। यो अध्यादेशको तुरुपमा चाहिँ यदि यो दुई राजनीतिक दलमध्ये कुनै दल टुक्रियो अथवा टुक्रिएका बनेका दुई दलहरू पनि आपसमा मिले त्यस्तो सम्भावना देखियो भने उहाँले यो अध्यादेश फिर्ता गर्नुहुन्न। यदि सातजना सांसदहरूले चाहिँ पार्टी दर्ताका लागि निर्वाचन आयोगमा सशरीर उपस्थित भयो भने, दल दर्ता भयो भने, त्यसपछि दल दर्ता भएपछि अध्यादेश फिर्ता गर्न सक्नुहुन्छ उहाँले। त्यस कारण मलाई त के लाग्दैन, के चाहिँ लाग्दैन भने प्रधानमन्त्री केपी शर्मा ओली त्यति सजिलै हस्किने मान्छे चाहिँ उहाँको नेचरले योभन्दा अगाडि देखाउँदैन। तर यो केसमा यदि अपवाद भयो भने भन्न सकिन्न, तर अपवाद मात्रै होइन, यसमा त अब उहाँ चाहिँ चारैतिर बाँधिएपछि एउटा बन्धनमा परिसकेपछि गर्नुपर्ने निर्णय एउटा बाध्यकारी अवस्थामा पुग्नु भएको हो कि भन्ने एउटा सामान्य अनुमान। त्यो सम्भावना एकदमै छ, त्यो सम्भावना एकदमै छ, किनभने उहाँ प्रधानमन्त्री भए पनि पार्टीभित्रैबाट पनि प्रेसर छ र सम्पूर्ण भए ती सबै विपक्षी जो संसदमा छन् ती सबै राजनीतिक दलहरूले पनि प्रधानमन्त्रीको यो कदमको चाहिँ चर्को आलोचना गरेका छन्। त्यस कारण प्रधानमन्त्री केपी शर्मा ओली यो बेलामा सरकारमा अपोजिसनमा भएको बेलामा जतिसुकै चर्का कुरा गरे पनि सरकारमा सत्तामा हुँदाखेरि अलिकति लिबरल हुनुपर्ने हुन्छ, कम्प्रोमाइजमा जानुपर्ने हुन्छ, त्यो हिसाबले यो सम्भावना त छ, त्यसलाई त नकार्न सकिँदैन। तर मैले अघि पनि भने कि प्रधानमन्त्री केपी शर्मा ओलीको यदि नेचरको कुरा हामीले गर्ने हो भने चाहिँ उहाँ चाहिँ जुन किसिमले आफ्नो डिसिजनहरू आफ्ना चाहनाहरू एकपल्ट सोच्नुहुन्छ त्यो हिसाबले अगाडि बढ्ने खालको उहाँको नेचर भएको कारणले यी केही सम्भावनाहरू चाहिँ छन् भन्ने कुरा हो। तर अहिलेको पछिल्लो विकासक्रमले चाहिँ तपाईँले भने जस्तै त्यस्तो देखाउँछ। हस् ध्रुवजी, धेरै धेरै धन्यवाद। ध्रुव रिजाल हुनुहुन्थ्यो सहकर्मी, यति बेला शान्तिनगरमा, काठमाडौँको बानेश्वर नजिकै शान्तिनगरमा यति बेला रेणु यादवको घरमा निजी निवासमा यति बेला बैठक चलिरहेको छ, जो यादवको नेतृत्वमा सातजना सांसदसहित पार्टी फुटाएर अर्को पार्टी दर्ता गर्नका लागि निर्वाचन आयोगमा जाने तयारी भइरहेको थियो। त्यो तयारीलाई रोक्नको लागि यति बेला डाक्टर बाबुराम भट्टराई जो समाजवादी पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र उहाँको पहलमा उहाँसहितका अरू थुप्रै नेताहरू यति बेला उहाँको निवासमा हुनुहुन्छ र त्यस विषयमा छलफल भइरहेको छ। अब यो राजनीतिक घटनाक्रम अब फेरि अलिकति अर्कै मोडमा जाने हो कि जस्तो देखिएको छ। एकाएक सुरु भएको यो राजनीतिक तरङ्गले धेरै मानिसलाई झस्काएको पनि छ, एउटा तरङ्ग पनि सिर्जना गरेको छ। अब के होला, राष्ट्रिय राजनीति भनेको राष्ट्रिय राजनीति नै हो र यस विषयमा सबैले ध्यान दिनुपर्छ नै र सबैको ध्यान गएको छ नै, तर यति बेला सङ्क्रमणकालीन समय हो, यति बेला कोरोना विरुद्धको युद्धमा सबैजना सक्रिय भएर एकजुट भएर लाग्नुपर्ने समय हो, तर समय यतातिर खेर गइरहेको छ। अघि पनि हामीले भन्यौँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर यो पुरानो उखान हो नेपालको र यो उखान यति बेला राष्ट्रिय राजनीतिमा चरितार्थ भएको छ र यतातर्फ नजाओस्, यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर फेरि हाम्रो जुन एउटा अभियान हो विश्वव्यापी रूपमा फैलिरहेको महामारी र यसतर्फ नै केन्द्रित हुनुपर्छ। हामी फेरि पनि भन्छौँ, हामी यति बेला यो विशेष प्रस्तुतिमा रहिरहेका छौँ र आज दिनभरि नभनौँ हिजोदेखि नै सुरु भएको एउटा राजनीतिक उथलपुथल थियो। यो रातिको समयमा पनि एउटा धेरै मानिसहरू मस्त निन्द्रामा थिए, तर शीर्षस्थ नेताहरू निन्द्रामा थिएनन् सायद, र त्यही रणनीति, त्यही छलफल र त्यही विचार विमर्श बहसका बिचमा आज बिहानै 10 बजी पार्टी एकता भएको भन्दै दुई पार्टीका शीर्षस्थ नेताहरू दल दर्ता गर्नका लागि निर्वाचन आयोगमा पुग्ने वातावरण बन्यो। त्यो वातावरणको बिचमा दलका शीर्षस्थ नेताहरूलाई निन्द्रा लागेको छैन भन्ने कुरा स्पष्टै हुन्छ र यो बिचमा पनि हामीले अघिदेखि भन्यौँ यो सुखद खबर हो नेपालको राष्ट्रिय राजनीतिमा। दलहरू फुट्दै टुक्रा टुक्रामा विभाजित भएको थियो। संविधानले नै एउटा नयाँ व्यवस्था गरिदियो कि राष्ट्रिय दलको मान्यताका लागि जुन थ्रेसहोल्डको व्यवस्था गरिदियो, त्यसपछि परिस्थितिहरू अलिकति फरक बन्यो अथवा पार्टीहरू एकीकृत हुनुपर्ने रहेछ भन्नेतर्फ केन्द्रित भयो। त्यस बिचमा पनि विशेष गरी क्षेत्रीय दलको रूपको नाम पाइरहेको अथवा उपमा पाइरहेको र क्षेत्रीय दलकै राजनीति गरिरहेको विशेष गरी तराई क्षेत्रमा केन्द्रित रहेका यी दुईवटा महत्त्वपूर्ण ठुला दलहरू राष्ट्रिय राजनीतिमा पनि निर्णायक बन्ने गर्दछन् कुनै कुनै समयमा, र सत्ताको जोड घटाउमा सबैभन्दा बढी सक्रिय कुनै दलहरू हुन्छन् भने ती मधेसवादी दलहरू हुन् भन्ने कुरा विगतको उदाहरणहरूले स्पष्टै भएको विषय हो। यद्यपि अब यी दुईवटा दलहरू राष्ट्र
राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी दुई पार्टी एक भएर अब जनता समाजवादी पार्टी बनेको छ र यो जनता समाजवादी पार्टी अब राष्ट्रिय संघीय संसदमा पनि एउटा अब ठुलो दलको रूपमा ठुलो हैसियत भएको दलको रूपमा उभिएको छ र दुई दल अब नफुटुन यसरी जुटेको दल अब यही अवस्थामा रह्यो भने यही संगठनको रूपमा शक्तिको रूपमा रहँदै गयो भने अर्को निर्वाचनमा यी दलहरूले समेत आफ्नो भूमिकालाई आफ्नो अस्तित्वलाई अझ आफ्नो दायरालाई फराकिलो नबनाउला भन्न सकिन्न यद्यपि मिलिरहन् दलहरू हाम्रो सबैको सदा सहायता रहन्छ नै यो विशेष प्रस्तुतिमा रहिरहेका छौँ आज हामीले निर्वाचन आयोगमा जुन दल दर्ताका लागि पुगेको थियो जनता राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकता भएर अब जनता समाजवादी पार्टी बनेको छ र अब निर्वाचन आयोगमै रहँदाखेरि दल दर्ताको लागि निवेदन दिइसकेपछि फर्किँदै गर्दाखेरि राजपाका नेता राजेन्द्र महतोले सञ्चारकर्मीहरूसँग केही कुरा भन्नुभएको छ के भन्नुभयो एकचोटि हेरौँ राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी एकीकृत भएको एकीकरण भएको जानकारी निर्वाचन आयोगलाई हामी बुझाएर रह्यौँ 1388 दर्ता नम्बरबाट दुई पार्टी एकीकरण गरेको जानकारी हामी गरायौँ अब बाँकी प्रक्रियाहरू विधिवत प्रक्रियाहरू हामी दुईटै पार्टीले पुरा गरेर पछि लकडाउन पछि हामी सबै दस्तावेजहरू बुझाउँछौँ है त धन्यवाद संसदीय दलमा त्यहाँ पनि जानकारी दिनु पऱ्यो संसदीय दलमा हाम्रो पार्टी एकीकरण भएको जानकारी दिनु पऱ्यो बाँकी प्रक्रिया त पछि असन्तुष्ट सांसदज्यूहरू हुनुहुन्थ्यो नि कोही असन्तुष्ट छैन पार्टीभित्र यस्ता कुराहरू आइरहन्छ तर कोही असन्तुष्ट छैन पार्टी फोड्ने सोड्ने यो सबै सपना चकनाचुर भयो ओलीज्यूको जुन सपना थियो नि त्यो चाहिँ चकनाचुर भयो त्यसैको लागि नै हामी यो जुन भोलि पर्सि गर्थ्यौँ त्यो चाहिँ उहाँ अब समाजवादी राजापालाई फुटाउने अरे फुटाएर हेरोस् न केही असन्तुष्ट छैन केही छैन पार्टी एकदम बिल्कुल एक ढिका छ दुइटै पार्टी एक ढिको र वैकल्पिक निर्माण प्रक्रियामा हामी अगाडि बढ्यो भोलि भनेर अगाडि बढ्नुहोस् हाम्रो शुभकामना ल ल धन्यवाद धन्यवाद दर्शकबिन भर्खरै हेरिहाल्नुभयो राजेन्द्र महतो अब नवगठित पार्टी राष्ट्रिय जनता पार्टीका नेता बन्नुभयो अब पदको हिसाबले के बन्ला अब दलहरू बिचमा सहमति भइसकेपछि फेरि त्यसभित्र छलफल होला बहस होला किनभने सबैभन्दा दल नेपालको राष्ट्रिय राजनीतिमा हेर्ने हो भने सबैभन्दा ठुलो विवाद कहाँनिर हुन्छ भने पदीय जिम्मेवारीमा पद लिनका लागि आफ्नो सिट सुरक्षित गर्नका लागि नेताहरू सबैभन्दा बढी आफ्नो कसरत गर्ने गरिरहेका छन् र त्यो अवस्था यसमा पनि नदेखेला भन्न सकिन्न यो देखिरहेकै विषय हो यद्यपि जसरी रातारात पार्टी गठन हुने नयाँ पार्टीको जन्म हुने अवस्था आयो अथवा चाहिँ पार्टीहरू एकीकृत हुने अवस्था आयो यो अवस्था हेर्दाखेरि अब नेताहरूले पनि आफ्नो पदीय भागभन्डामा त्यति धेरै किचलो नगरिदिए हुन्थ्यो भने सबैको चाहना रहन्छ र त्यो गरोस् हामी यति बेला यो विशेष प्रस्तुतिमा रहिरहेका छौँ राष्ट्रिय राजनीतिमा आएको एउटा नयाँ तरङ्गका साथमा र यति बेला अर्का नेता निर्वाचन आयोगबाट फर्किँदै गर्दाखेरि दल दर्ताको निवेदन दिइसकेपछि फर्किँदै गर्दाखेरि अर्का नेता केशव झाले के भन्नुभएको छ त्यो पनि छोटोमा हामी यहाँहरूसँग प्रस्तुत गरिहाल्छौँ आज हामीले हिजो चाहिँ दुवै पार्टी राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी बिच जो एकता गऱ्यौँ र हामीले जो हिजो सहमति गरेका थियौँ एउटा सहमति पत्र हामीले जारी पनि गरेका थियौँ त्यो सहमति पत्र यहाँ चाहिँ हामीले बुझाउने काम चाहिँ आज गरेका छौँ र त्यसलाई चाहिँ हामीले दर्ता गराएका छौँ र आज प्रथम चरणमा हामीले गरेको जो एकताको गतिविधि थियो त्यसको सुरुवातको रूपमा हामीले जो सहमति पत्र हिजो सार्वजनिक गरेका थियौँ त्यसलाई आज विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता गरायौँ र अब दर्ता प्रक्रियाको अन्य कागजातहरू यो लकडाउनपछि हामी चाहिँ केन्द्रीय समितिको बैठकहरू बसेर छुट्टा छुट्टै बसेर संयुक्त रूपमा बसेर अनि चाहिँ यहाँ हामी थप चाहिँ डकुमेन्ट्सहरू बुझाउँछौँ र आज हामीले बुझाएको डकुमेन्ट्समा एकचोटि सरस्वती यहाँहरूलाई पढेर सुनाइदिउँ श्री निर्वाचन आयोग कान्तिपथ काठमाडौँ नेपाल विषय पार्टी एकता सम्बन्धमा उपरोक्त सम्बन्धमा हिजो मिति 2077/1/10 राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीबीच एकता भएकोले सहमति पत्र यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध छ र यसमा चाहिँ राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट सरसिंह भण्डारीज्यू संयोजकज्यूले साइन गर्नुभएको छ र समाजवादी पार्टीको तर्फबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यूले साइन गर्नुभएको छ र दर्ता नम्बर चाहिँ हामीले पाएको
13:88 यसमा समय पनि लेखिएको छ 11:16 चाहिँ उहाँहरूले दर्ता गर्नु भएको छ धन्यवाद र यो दृश्य भर्खरै हेरिहाल्नु भयो यहाँले केशव झा उहाँले यो निवेदन दिइसकेपछिको अवस्था हो र त्यो उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो यसपछि हामी यति बेला प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ मधेसवादी राजनीतिको विशेष गरी मधेसको राजनीतिलाई सूक्ष्म रूपमा हेरिरहनुभएका अध्ययन गरिरहनुभएका एकजना बौद्धिक व्यक्ति र समाजवादी पार्टीको त उहाँ नेता हुनुहुन्छ नै अब नवगठित पार्टीको पनि उहाँ नेता हो डाक्टर शिवजी यादव उहाँ स्पष्ट वक्ता हुनुहुन्छ र मधेसको राजनीतिलाई उहाँले सूक्ष्म रूपमा उहाँले बुझ्ने गर्नुहुन्छ र उहाँसँग हामीले केही जानकारी लिइहालौँ अब यो राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ यसले अब कसरी प्रस्तुत हुन्छ यो नयाँ दल डाक्टर शिवजी यादव डाक्टर साहब यहाँलाई स्वागत छ धन्यवाद धन्यवाद डाक्टर साहब अब जुन रातारात एउटा नयाँ दलको रूपमा विकास भयो जनता समाजवादी पार्टी यो परिस्थितिले निम्ति आएको परिणाम हो यद्यपि अब यसले राष्ट्रिय राजनीतिमा के अर्थ राख्छ अब हेर्नुहोस् यो रातारात होइन यो दिनसम्म पुग्नलाई हामीलाई धेरै मेहनत गर्नु पर्यो वर्षौँदेखि हामी त गरिरहेको थियौँ लगभग 1.5 वर्षदेखि त म आफै व्यक्तिगत रूपमा नि मैले त्यो लागेर यसमा चाहिँ नि प्रयास गरिरहेको थियौँ हामी सबै चाहिँ लागेको थियो सारा पार्टीको संयन्त्र लागेको थियो त्यसको चाहिँ प्रतिफल आज हामीले पायौँ नेताहरूले हिजो यो लकडाउनले पनि हामीलाई साथ दियो र सबभन्दा त यो अध्यादेश जुन आयो त्यो अध्यादेशले पनि केही यसमा चाहिँ सकारात्मक भूमिका निर्वाह गरे त्यसले गर्दा धन्यवादै छ अध्यादेश ल्याइदिएकोले नि अब कहिलेकाहीँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिनु पर्यो अब धन्यवाद धन्यवादै छ अब त्यसको पनि एउटा बल पुग्यो यसले अब यो चाहिँ अब यसको चाहिँ असर जे भए पनि देशलाई चाहिँ यसले चाहिँ राम्रै एउटा चाहिँ काम गर्यो होइन यहाँले भन्नुभयो जस्तो सुरुमा 1.5 वर्षदेखि नै पार्टी एकताको लागि तपाईँहरू अन्तर्क्रियामा हुनुहुन्थ्यो अथवा चाहिँ एउटा छलफलमा हुनुहुन्थ्यो अभ्यासमा हुनुहुन्थ्यो तर त्यसले एउटा मूर्त रूप पाउन सकेको थिएन तर परिस्थिति यस्तो बनियो कि यति बेला त्यो छलफल र त्यो बहसलाई चाहिँ यति बेला मूर्त रूपमा एउटा पार्टीको नयाँ स्वरूपको रूपमा विकास हुनलाई सहयोग एक्ज्याक्टली हो यहाँले भनेको एकदम सही कुरो हाम्रो सबै मोटामोटी सबै थोक लगभग पहिला नै मिलिसकेको थियो हाम्रो यो संविधान सभा देखि नै जुन पहिलो संविधान सभादेखि जुन बल्झिँदै आएको समस्या थियो दलीय हिसाबले त्यसलाई दोस्रो संविधान सभामा हामीले माझ्दै ल्याएर नजिक हुँदै दोस्रो संविधान सभा पछि संविधान जारी हुने बेलामा निर्वाचनमा हामी गयौँ त्यसरी चाहिँ हामी चाहिँ नजिकिँदै त्यहाँसम्म पुगेका थियौँ सहकार्य गर्दै यहाँसम्म आइपुगेका थियौँ र त्यहाँ अधुरा जुन काम छ त्यसलाई पुरा गर्नलाई जबसम्म हामी एक ठाउँमा हुँदैनौँ त्यो सन्देश जनताले निर्वाचनमा दिएको थियो जसको फलस्वरूप आज 2 नम्बरको चाहिँ यो 2टा दलको सरकार थियो सरकार छ ठिक छ डाक्टर साहब अब मलाई छोटोमा बताइदिनुहोस् कि यो रेणु यादवको घरमा नेत्री रेणु यादवको घरमा जुन बैठक चलिरहेको छ यो बैठक अब यो दल दर्ता सँगसँगै अब यो चाहिँ पार्टी फुटेर जाने भन्ने कुराहरू अब रहेन सम्भावना भन्दा बाहिरको कुरा रह्यो हो कसरी बुझ्ने अब यो चाहिँ नि सम्भावना मलाई त अहिलेसम्म यो मिडियाबाट मात्रै मैले सुनेको हो यस्ता कुरो किन भनेदेखि ती मिडियाबाट फेरि ती व्यक्ति यहाँले जुन भन्नु रेणु यादवको त्यागराईजीहरूको उहाँहरूको नि कुनै पनि यो चाहिँ छैन हाम्रो त्यस्तो भन्यो उहाँले नै भन्ने गर्नुहुन्छ तर यो सब कुरो नि बाहिर आइरहेको थियो यो विधेयक मैले भने नि यो विधेयक आएपछि टेक्निकल रूपमा यतिजना सांसद भएपछि सांसदले मात्रै पनि पार्टी पढ्न सक्ने भनेपछि एउटा सम्भावनाको खेलमा मानिसहरूले भनिरहेको थिए मिडियाले भनेको मात्रै भन्न भएन डाक्टर साहब जस्तो मेरिट होटलमा नेताहरूलाई सांसदहरूलाई बन्धक बनाएर राखेको कुरा यो दृश्यमै देखिएको विषय हो र त्यसै गरेर तपाईँहरूको शीर्षस्थ नेताहरू डाक्टर बाबुराम भट्टराई सहितका नेताहरू यति बेला रेणु यादवको घरमा गएर उहाँलाई थमथमाउने अथवा छलफलको रूपमा अगाडि बढाउने काम त भइ नै राखेको छ नि यो त देखिएको छ पार्टीमा हेर्नुहोस् अब नेताहरूको बिचमा असन्तुष्टि के हुन्छ उहाँको के असन्तुष्टि हो के हो त्यो चाहिँ त्यसको लागि उहाँहरूले नि तर यो कुनै पार्टीको मिटिङ होइन व्यक्तिगत नेताहरू उहाँहरूको घरमा बस्नु भएको छ यो चाहिँ कुनै आधिकारिक मिटिङ होइन त्यसले गर्दा यसलाई म मिटिङ भन्दिनँ त्यो नेताहरू उहाँको घरमा चाहिँ नि व्यक्तिगत कुराकानी हुन्छ नि अब ठिक मनमाझामाझ हुन्छ नि त्यसले गर्दा यसलाई मिटिङ न भन्नुहोस् यस्तो चाहिँ कुनै चाहिँ नि हाम्रो अध्यक्षजी गएर नि छलफल भयो यो एकदम त्यसलाई चाहिँ विशुद्ध अनौपचारिक एउटा आफ्नो पार्टीको नेताको घरमा नेताहरू यो लकडाउनको अवस्थामा यो दिनको बेलामा त्यसरी चाहिँ हिजो चाहिँ जे जस्तो भयो त्यसको चाहिँ एक किसिमको सबै एक ठाउँ बस्न नसकेकोले अब त्यो ब्रिफिङ पनि होला जानकारी पनि होला उहाँले पनि नि होला त्यति मात्रै हो अरू म चाहिँ केही योभन्दा बढी जान्दिनँ त्यो सबै एउटै दल हो दल चाहिँ फुट्दैन
हस् धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद। डाक्टर शिवजी यादव हुनुहुन्थ्यो, नवगठित पार्टीको एकजना शीर्षस्थ नेता मध्येमा पर्नुहुन्छ। र अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ, तर त्योभन्दा अगाडि हामीले अघि एउटा दृश्य देखाएका थियौँ दर्शकबिन, त्यसमा अलिकति नोटिस गर्नुपर्ने विषय छ। केशव झा जो नवगठित पार्टीको नेता हुनुहुन्छ, राष्ट्रिय समाजवादी पार्टीका नेता हुनुहुन्छ, केशव झाले उहाँ पत्रकारहरूसँग बोल्दै गर्दाखेरिको दृश्य हामी एकचोटि हेरौँ। त्यो दृश्यमा सामाजिक दूरी कायम गर्ने भन्ने कुरा केही पनि देखिएको छैन, किनकि यति बेला कोरोनाको सङ्क्रमण रहँदै गर्दाखेरि कम्तीमा तिन मिटर दूरी पर रहने भन्ने जो निर्णय भएको छ अथवा जुन खालको नियम बनाइएको छ त्यो नियमलाई यहाँ कार्यान्वयन गरिएको देखिएको छैन। र त्यो एकपटक दृश्य हामी यहाँहरूसँग देखाउन चाहन्छौँ, केशव झा सहित त्यहाँ पत्रकार सम्मेलनमा भइरहेको यो दृश्य हेर्नुहोस्। अब यहाँ सोसियल डिस्टेन्स कहाँनिर मेन्टेन भएको छ, पत्रकारहरू सञ्चारकर्मीहरूको बिचमा एउटा भिडभाडको बिचमा त्यहाँ एउटा प्रेस मिट गरिएको छ, यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हो। हामी एकदमै तनावमा छौँ अथवा राजनीतिक उथलपुथलताले एउटा नयाँ अवस्था सिर्जना गरेको छ, त्यसमा सबैजना सक्रिय हुनु स्वाभाविक हो, यद्यपि यो कुरालाई पनि ख्याल गरौँ। हाम्रो राष्ट्रिय राजनीतिमा यो उथलपुथल आउँदै गर्दाखेरि कोरोना डराएर भाग्ने अथवा त्यो खालको जोखिम नहुने भन्ने त पक्कै हुँदैन, त्यस बिचमा पनि यी कुराहरूमा शीर्षस्थ नेताहरू र हामी सबै जो कोही पनि यति बेला ख्याल गर्नुपर्ने अवस्थामा आइपुगेको छ। र हामी सबैजना यो कुरालाई, यो सबै कुराहरू, घटना परिस्थितिहरू जहाँ जहाँ जसरी विकास भए पनि यसलाई एउटा आफै सबैजनाले यसलाई चाहिँ ख्याल गर्नुपर्ने विषय हो। यो परिस्थिति सिर्जना भएको छ, देश लकडाउनमा छ, 31 दिनको रूपमा हामी आज आइपुग्दै गर्दाखेरि एक महिना पुरापुर बितिसक्यो। लकडाउनले धेरैको जनजीवन प्रभावित बनेको छ, कतिपय मानिसहरू यात्राको क्रममा छन् यति बेला, लकडाउन अब नखुल्ने नै भयो भनेपछि मानिसहरू रातारात पानीमा भिज्दै दिउँसो घाममा चाहिँ एकदमै गर्मी महसुस गर्दै मानिसहरू आफ्नो गन्तव्यमा लागिरहेका छन्। गन्तव्य सवारी साधनमा होइन, पैदल हिँडेर छोटो दूरी होइन, 1-2 घन्टा अथवा 1 दिनको यात्रा होइन, 3-4 दिन 5-6 दिनसम्म लगाएर जानुपर्ने ठाउँमा समेत पैदल हिँडेर मानिसहरू गइरहेको छ। र त्यसमा यो वातावरणमा मौसममा आएको फेरबदलले यात्रीहरूलाई झन् धेरै ठुलो असर पारिराखेको छ, खान पाइरहेका छैनन्, भनेको ठाउँमा जान पाइरहेका छैनन् अथवा घरभित्रै बस्दाखेरि पनि मानिसहरू खान नपाउने अवस्थामा छन्। एक तह र एउटा तब्का भनौँ, जो मजदुरी गरेर बिहान बेलुका खाने अवस्थाका सर्वसाधारण छन्, जनता छन्, उनीहरूको राहतका लागि, व्यवस्थापनका लागि राज्यले एउटा महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हो, तर उहाँ यो विषयमा सरकारले खास ध्यान दिन सकिराखेको देखिएको छैन। र दर्शकबिन्द, यति बेला हामीसँग केही समय बाँकी नै छ र त्यो समयको उपयोग गर्दै यति बेला नेपालको राजनीतिको सूक्ष्म विश्लेषण गर्ने एकजना विश्लेषक हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ, डाक्टर राजेश अहिराज हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको कारण उहाँलाई हामी स्वागत गरिहाल्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहब, यो राजनीति घटनाक्रम एकाएक यसरी विकास भयो, अध्यादेश जारी भएपछिको परिस्थितिलाई यहाँले सूक्ष्म रूपमा हेर्दै आइरहनु भएको छ र आजसम्मको परिस्थिति जो निम्तिएको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यसको दुईटा पाटो हो, एउटा पाटो चाहिँ कोरोनाको बिचमा जतिखेर सारा संसार जीवन रक्षाको लागि लकडाउनमा बसिराखेको छ, यस्तो बेलामा यो खालको अध्यादेशले अलि संशय पैदा गरेको थियो। तर हजुर, 3 वर्षदेखि पद मात्रै बाँडफाँड नमिलेर मधेसी दुईटै दलको बिचमा जुन खालको बखेरा अगाडि बढेको थियो, पार्टी एकीकरण हुन सकिराखेको थिएन, यिनीहरू धेरै लामो समयदेखि दुईटै पार्टी एक हुने तर कसरी हुने भनेर जुन छलफलमा व्यस्त थिए, त्यो व्यस्ततालाई पनि यो अध्यादेशले नै 2 दिनमै टुङ्ग्याइदियो। तर सकारात्मक रूपमा हेर्नुहुन्छ भने यो अध्यादेशले मधेस केन्द्रित दललाई दुईटा लाभ दियो, एउटा चाहिँ पार्टी एकीकरण फोर्सफुली गराइदियो, अर्को चाहिँ अध्यक्षहरूको जुन एउटा सनकको भरमा पार्टी चलाउने जुन संस्कार बसेको थियो कि केन्द्रीय सदस्य भनेको केही पनि होइन, सांसद भनेको केही पनि होइन, अध्यक्षले गोजीबाट नाम निकाल्ने
आफ्नो हिसाबले ग्राहकहरूलाई पद बिक्री गर्ने अथवा आफ्नो हिसाबले परिवारको सदस्यलाई जथाभावी अवसर दिने सङ्घर्ष कार्यकर्ता र जनतासँग मिलेर गर्ने र उपलब्धि घर भित्राउने त्यो क्रम जुन खालको अध्यक्षहरूमा थियो त्यो त्यो खालको जुन क्रम थियो त्यसलाई पनि भङ्ग गर्ने काम यो अध्यादेशले गर्यो। यसले चाहिँ अध्यक्षहरूको दिमागमा म मात्रै पार्टीको सर्वेसर्वा होइन हरेक सांसद र हरेक केन्द्रीय सदस्य म जतिकै महत्त्व राख्छ भनेको खालको त्यो भयसहितको प्रेम पनि निर्माण गर्यो। र दुईवटा मधेस केन्द्रित दलहरू उपेन्द्रजी र हाम्रो मोहन ठाकुरजीहरूको नेतृत्वमा रहेको पार्टीहरू जुन लामो समयदेखि एक हुन सकिराखेको थिएन उनलाई डरले भनौँ त्रासले भनौँ अथवा हामी सिद्धिन्छौँ भन्ने कुराको उसले होस् अथवा अपराध बोधले भनौँ उनीहरू हतार हतारमा भए पनि पार्टी एकीकरण गरेर एउटा राम्रो सन्देश दिए। तर परिस्थिति त्यस्तो बनियो भने त एकता हुनको लागि समय लाग्दो रहेनछ भन्ने एउटा ज्वलन्त एउटा महत्त्वपूर्ण बलियो उदाहरण बनियो यो। हो जब आफ्नो पदमाथि आफत पर्छ त्यतिखेर मान्छेहरू हतार हतारमा भए पनि पार्टी एकीकरण गर्दो रहेछ भन्ने कुरा सन्देश पनि दियो। ऐराजी अब यो भनिदिनुहोस् कि यसरी हामीले सुरुमा भन्यौँ यो पार्टी एकताको लागि लामो प्रयास भएको थियो तर सम्भव हुन सकेको थिएन यद्यपि अन्तिम समयमा आएर एकाएक पार्टी एकताको यो रातारात भनौँ यो आज रातभरिको बढी सङ्घर्षबाट जन्मिएको परिणाम हो। यसरी जन्मिएको परिणाम अथवा यसरी बनेको एउटा पार्टी अब फुटका लागि पनि त्यति नै छिटो फेरि फुट्ने हो कि भन्ने खतरा रहन्छ कि रहन्न? अब अलिकति गाह्रो छ किनभने पब्लिकको सेन्टिमेन्टदेखि लिएर यिनीहरूले निर्वाचन आयोगमा गरेको दर्ता संसदीय समितिमा गरेको दर्ता र अरू ठाउँमा जसरी यिनीहरू आफू हामी एक भइसक्यो भनेर अगाडि बढिराखेको छन् यसमा सुखद पक्ष के छ भने परिपक्व खालका नेताहरू एक ठाउँमा आएका छन् र अर्को सुखद पक्ष के छ भने पहिला नेताहरू जुन खालको दरिद्रतामा थियो पारिवारिक बेरोजगारितामा थियो घर खर्चका लागि राजनीतिमा उर्लेका थिए उनीहरूको त्यो तह पार गरिसकेको अवस्था छ त्यही भएर अब चाहिँ यी नेताहरूले पक्कै पनि राजधर्म पालन गर्नुपर्छ र यदि गरेन भने यिनकै आफ्नै पद सामाजिक स्वीकृति गुम्न सक्छ। जस्तो अब एउटा उदाहरणको रूपमा लिउँ कि आज मात्रै रेणु यादव लगायतका केही सांसदहरू पार्टी अर्को गठन गर्नका लागि निर्वाचन आयोगमा जाने भनेर खुट्टा उचालिसकेको अवस्था थियो र बलतल यो रोकिएको छ त्यो हिसाब हेर्दाखेरि त पद पाउने बित्तिकै अथवा आस पदको आस आउने बित्तिकै त उनीहरू जे गर्न पनि तयार हुँदो रहेछ भन्ने त देखियो नि फेरि। त्यो त माथिबाट आफ्ना केन्द्रीय नेताबाट के सिकेका छन् त्यो अनुसारको अभ्यास गर्ने नै हो। मधेस केन्द्रित दलका नेताहरू आज मात्रै राजनीतिमा आएका त होइनन् उनीहरू 62-63 पछि एउटा मन्त्री पदका लागि एउटा जिएमका लागि वा श्रीमतीलाई सांसद बनाउने क्रमका लागि अथवा छोरालाई जिएम बनाउने क्रमका लागि जसरी आफ्नो पार्टी फुटाउँदै लगाएका थिए त्यो संस्कार एकै रातमा एकै महिनामा वा एकै व्यवस्थामा त चेन्ज हुँदैन। तर के मात्र भयो भने पहिला चाहिँ एकल निर्णय गर्थ्यो अथवा दुईजना अध्यक्ष अथवा छजना अध्यक्ष मिलेर तपाईँको सिन्डिकेटको हिसाबमा काम गर्थ्यो भने अब यो आठजना अध्यक्ष भएर यति ठुलो सङ्ख्यामा जब सदस्यहरू जम्मा हुन्छन् यिनले चाहिँ तुलनात्मक रूपमा बढी प्रजातान्त्रिक अभ्यास गर्ला बढी लोकतान्त्रिक अभ्यास गर्ला बढी छलफल गर्ला किनभने चेत पनि भयो नि त यिनीहरूमा डर पनि आयो यिनीहरू आफ्नो अस्तित्वको पनि डर भयो पदको पनि डर भयो। अब अर्को कुरा अब यो घटनाक्रम यसरी विकास भइसकेपछि दल दर्तासम्म पुग्यो र एउटा दल युनिफाई पनि भयो अब नेकपाभित्रको अवस्था चाहिँ कस्तो रहला हामी सबैले देखेको हो अध्यादेश जारी भयो त्यो भित्रको एउटा केही सीमित स्वार्थ पनि पक्कै थियो अब त्यो स्वार्थमा कस्तो धक्का लाग्ला र नेकपाभित्रको राजनीतिक अस्थिरता भनौँ या स्थिरता कस्तो रहला के अनुमान लगाउन सक्छ? वैचारिक विमति रहि नै रहन्छ वैचारिक विमतिलाई त अब तत्कालै समाधान गर्न सकिँदैन किनभने त्यहाँ पनि गुटहरू एक खालको सक्रियता त देखाएकै छ फेरि कतिपय पात्रहरू चाहिँ कस्तो छन् भने जुन पार्टीमा गए त्यही पार्टी सिद्ध्याउँदै बल्ल नेकपामा पुगेका छन् त्यस्ता पात्रहरूको पनि प्रवेश त्यहाँ छँदैछ त्यही भएर स्थिर रूपबाट नेकपा रहला जस्तो अहिले तत्काल देखिँदैन। तर राम्रो चाहिँ पक्ष के हो भने यो विधेयक फिर्ता हुने बित्तिकै तत्कालै पार्टी फुटाउन सक्ने स्थिति चाहिँ कुनै पनि पार्टीको नरहला। ए यो विधेयक यो अध्यादेश चाहिँ फिर्ता हुने सम्भावना देखियो अब हो अब चाहिँ यसको सूत्रहरूले त्यो जानकारी पनि दिएको छ यद्यपि हजुर यो अध्यादेश चाहिँ आज प्रधानमन्त्रीले हामी फिर्ता गर्छौँ भनेर प्रतिबद्धता दिनुभएको रहेछ भन्ने कुरा चाहिँ विभिन्न खालको विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ
यदि यो कुरा सत्य हो भने तत्काल पार्टी फुट्ने स्थिति हुँदैन। जबकि वास्तवमा भन्नुहुन्छ भने यो खालको जुन दल दर्ता गर्ने खालको जुन एउटा नयाँ व्यवस्था आएको थियो यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो गर्थ्यो। यदि यसको सदुपयोग गर्ने हो भने यसले पार्टीभित्रको हुकुमी शैली, पार्टीभित्रको तानाशाही शैली अथवा बाहिर प्रजातन्त्रको कुरा गर्ने र भित्र तानाशाहको व्यवहार राख्ने त्यो अध्यक्षहरूकोलाई चाहिँ यो खालको व्यवस्थाले एउटा भय निर्माण गरिरहन्थ्यो। यो व्यवस्था भनेको पार्टी फुट्न सक्छ भन्ने व्यवस्था हो, पार्टी फुट्नै पर्छ भन्ने कानुनी बाध्यात्मक व्यवस्था होइन होइन हो। त्यही भएर जस्तै नेपालमा अपराध नियन्त्रण गर्नका लागि ठुल्ठुलो कडा कडा कानुनहरू होला, तर तपाईँ हामीलाई त्यो कानुनले किन छुँदैन भने हामी अपराध गर्दैनौँ। आज यो दल दर्ता गरिसकेपछि नवगठित पार्टीका शीर्षस्थ नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई त धन्यवादै व्यक्त गरेका छन् सञ्चार माध्यममा उनीहरूले अभिव्यक्ति दिँदै। यो आफ्नो ठाउँमा रह्यो, अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब कस्तो खालको भूमिका निभाउनु होला, उहाँले के गर्नु होला? मलाई के लाग्छ भने प्रधानमन्त्रीको तहबाट ल्याइएको विधेयकहरू बरु निष्क्रिय अवस्थामा छोडिदिराख्ने, तर त्यसलाई फिर्तै लिने हो भने यसले चाहिँ प्रधानमन्त्रीको ग्राभिटीलाई पनि सवाल उठाउँछ, कमजोर बनाउँछ। प्रधानमन्त्री कति हतारियो, कति चाँडो लिएर आएर कति चाँडो फिर्ता गर्यो जस्ता कुराहरू बाहिर आउँछ, यसले चाहिँ राम्रो सन्देश दिँदैन। किन यसअघि पनि गुठी विकाससँग सम्बन्धित विधेयकहरू फिर्ता भयो, यो विधेयक फिर्ता दियो, यसरी कन्टिन्यू प्रधानमन्त्री ब्याक हुँदैछन् है भन्ने सन्देश दिन्छ। र प्रधानमन्त्री कमजोर हुनु भनेको नेपाल कम्युनिस्ट पार्टी पनि कमजोर हुनु हो। अब यो राजनीति प्रधानमन्त्रीको छवि बिगारेर नेपाल कम्युनिस्ट पार्टीको छवि राम्रो हुन सक्दैन। अब छोटोमा यो अब यो राजनीति झन् तातिँदै जाला कि अब सेलाउला? तातिन्छ तातिन्छ, किनभने यो मधेस केन्द्रित दलभित्र पनि दुवै राम्रा राम्रा पक्ष बिचको मिलन होइन यो, होइन दुवैजना एउटा तहमा आफ्नो स्वार्थ, आफ्नो परिवार, आफ्नो निजी पद अथवा सम्पत्तिका लागि राजनीति गर्दै आएका अर्थात् यसो भनौँ राजधर्म पालन नगरेका पात्रहरूको दुईवटा भिन्न भिन्न समूहको यो एक ठाउँमा यो फोर्स बाइन्डिङ हो। त्यही यो चाहिँ आन्तरिक रूपबाट एक चरणमा कलहमा जान्छ, तर कानुन नभएका कारणले यिनीहरू त्यही ठाउँमा बस्नुपर्ने स्थिति हुन्छ। त्यही भएर यो कलह चाहिँ अलिकति आन्तरिक रूपमा बढ्छ। हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश अहिराज, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र मधेसवादी दलहरूको गतिविधि अथवा त्यो राजनीतिलाई अझ धेरै सूक्ष्म रूपमा उहाँले बुझ्ने गर्नुहुँदछ। र आजलाई अब हामी यो विशेष प्रस्तुतिमा रहिरहेका छौँ, यो प्रस्तुति यहीँ सकिन्छ, हामी पुनः उपस्थित हुने नै छौँ, हामी यो दिनभरिको राजनीतिक घटनाक्रमलाई अझ सूक्ष्म रूपमा हामीले हेर्नेछौँ नै र हामी उपस्थित हुनेछौँ। अहिलेलाई यो प्रस्तुतिबाट बिदा दिनुहोस्, नमस्कार।